इस अंतरक्रिया कार्यक्रम के अध्यक्षता गरिरहनु भएका आदरणीय महन्त ठाकुरज्यू, मञ्चमा सेट विभिन्न राजनीतिक दलका नेताहरू र बौद्धिक व्यक्तित्व र यहाँ उपस्थित आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, आजको कार्यक्रमले आजको यो ऐतिहासिक कार्यक्रमले मधेस हिमाल पहाड मधेसमा रहेका उत्पीडनमा पारिएका विभेदमा पारिएका समुदायहरू काठमाडौँ उपत्यका र पहाडमा विभेदमा पारिएका उत्पीडित समुदायहरू र हिमालका उत्पीडित समुदायहरू तराईदेखि हिमाल र हिमालदेखि तराईसम्मको उत्पीडित समुदायहरूको अधिकार प्राप्तिका लागि सङ्घर्षका लागि अब चाहे ती मगरात हुन् या लिम्बुवा या नेवा या तमुवा या खसान र मधेस सबै अब विभेदकारी राज्य सत्ता र विभेदकारी नीति विभेदकारी असमावेशी नस्लवादी संविधान र व्यवस्थाका विरुद्ध एक भएर लड्नेका लागि यो एउटा उद्घोष पनि हो। अब हिजोसम्म मधेस आन्दोलन हुँदाखेरि मधेसका जनताले यो शासक वर्गको यो आन्तरिक उपनिवेशवादी नीतिका विरुद्ध आफ्नो अधिकारका लागि लडिरहे र बलिदान दिए, तर यो नस्लवादी सरकारले यो काठमाडौँको विरुद्धको आन्दोलन हो, यो पहाडे विरुद्ध आन्दोलन हो, यो विखण्डनकारी हो, यो अपराधी हो, के भन्यो आजदेखि केपी ओलीले के भन्यो। अब हिमालदेखि तराई विखण्डन भन्नु कता भने एउटा कुरा के हो भनेदेखि अहिलेको राज्यको जुन चिन्तन छ त्यो नस्लवादी चिन्तन यहाँ साथीहरूले भन्नु, यो नस्लवाद जहाँ जहाँ आयो बर्बाद गरे। तपाईँको जर्मनमा यहुदीहरूको विरुद्धमा जुन हिटलरको नस्लवादी चिन्तन आयो त्यो चिन्तनले जर्मनलाई ध्वस्त पार्यो, बर्बाद पार्यो र अन्तमा आफू पनि आत्महत्या गर्न सिद्धि हिटलर जस्तो। यहाँका नस्लवादीहरू यो मुलुकलाई आर्थिक रूपले बर्बाद र समाप्त पार्दैछ। हामीले त आफ्नो अधिकार प्राप्तिका लागि न्यायका लागि सङ्घर्षमा अगाडि बढ्यो, तर सरकारले सरकारमा रहेका दलका नेताहरूले जनताको अधिकारलाई सम्बोधन गर्नुको सट्टा पश्चिम फर्वटमा सेनाको प्रयोग गरियो, पुरै तराईमा सशस्त्र फौज परिचालन गरियो र
अत्यधिक शक्ति प्रयोग गरेर चार वर्षको बच्चादेखि लिएर 80 वर्षका वृद्धका समेत जुन हत्या गरिएको छ, जुन चरित्रका क्रियाकलाप भएको छ, त्यो वास्तवमा भन्ने हो भने मानवताका विरुद्ध अपराध गरेको छ राज्यले। राज्यले जुन दमन गरेको छ त्यो दमनले मानव अधिकारको उल्लङ्घन गरेको छ र अन्तर्राष्ट्रिय मानवीय कानुनको समेत उल्लङ्घन गरेको छ। आज विभिन्न ठाउँका मानव अधिकारवादीहरूले, अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरूले नेपालमा जुन राज्यद्वारा अत्यधिक मात्रामा जुन बल प्रयोग भएको छ र नरसंहार भएको छ यसको अन्तर्राष्ट्रिय मापदण्ड अनुसार स्वतन्त्र जाँच हुने अन्तर्राष्ट्रिय मापदण्ड अनुसार यो राज्यको जुन आतंक रह्यो र हिंसा हत्या खडा गर्यो यसको अब अन्तर्राष्ट्रिय स्तरबाट जाँच हुनुपर्नेछ। केही दिन अगाडि एउटा मानव अधिकार कर्मीले राज्य चाहिँ के छ आफ्नो सीमामा रहनु पर्छ, जनताको अधिकारलाई उल्लङ्घन गर्ने होइन भन्दाखेरि अहिलेका प्रधानमन्त्रीले धम्काउन पुगेका थिए। आज अन्तर्राष्ट्रिय मानव अधिकारवादीहरू, मित्र राष्ट्रहरूले समेत नेपालमा नरसंहार भएको छ र यो अन्तर्राष्ट्रिय मानवीय कानुनको उल्लङ्घन भएको छ भनेर यसका एकातर्फ ती गाले गर्यो, अर्कोतर्फ राज्यले के गर्यो, जनतालाई अधिकार दिनुको सट्टा मुलुकमा माफिया तन्त्र र काला बजारिया तन्त्र अर्थतन्त्रलाई प्रोत्साहन गर्यो र नाकाबन्दीको बहाना गरेर, जबकि नाकाबन्दी नै थिएन, हामीले धर्ना दिएका थियौँ 10 घन्टामा। त्यो धर्ना किन थियो त, सहरमा कर्फ्यु लगाएको छ, गाउँमा निषेधित क्षेत्र घोषणा गरेका छ, अनि त्यहाँका जनता कहाँ उभिए त भन्दाखेरि 10 गजा उभिदिन बाध्य पारेको छ। तर सारा तस्करी तन्त्र जुन चलाएको छ, मुलुकको अर्थतन्त्र अहिले ब्ल्याक मार्केट इकोनोमीमा कन्भर्ट भएको छ र मुलुकको अर्थतन्त्रलाई नै काला बजारी र माफिया तन्त्रको हातमा सुम्पिएर यो राज्यले चलाइरहेको छ। एउटा कुनै कार्यक्रममा मैले सुनेको थिएँ, सायद उद्योग व्यापारीहरूको कार्यक्रममा थियो, खुलेआम प्रधानमन्त्री भन्छ यो देशको कि एक नम्बरको व्यापारीहरूले त साथै दिएन, अहिले राज्यलाई सहयोग गर्नेको 2 नम्बरिया व्यापारीहरू, अब 2 नम्बरिया व्यापारीले भनेको अर्थ के हो भने कालाबजारियाहरूले यो देशको अर्थतन्त्रलाई समाप्त पार्दैछ। अब हाम्रो आन्दोलन आदिवासी जनजाति, मधेसी, दलित, शिल्पी समुदाय, थारू लगायतका अल्पसंख्यकहरू, विभेदमा पारिएका जनताहरूको अधिकार प्राप्तिको सँगसँगै अब मुलुकमा यो माफिया तन्त्र र यो राज्य आतंक र यो मुलुकलाई बर्बाद गर्नेहरूको विरुद्धको पनि लडाइ हुन्छ, मुलुकलाई बचाउने पनि सङ्घर्ष अगाडि बढ्नुपर्छ। अहिलेका सरकारमा रहेकाहरूले मुलुकलाई बचाउन सक्दैन, यसले माफिया तन्त्रलाई सुम्पिन्छ। अन्तर्राष्ट्रिय जगतमा पनि नेपालको यतिको परराष्ट्र नीति
कूटनीतिक असफलता कहिले रहेथे आज सरकारको गलत क्रियाकलापले अनुदान दिने मित्र राष्ट्रहरूले अनुदान कटौती गर्दैछ कतिले बन्द गर्दैछ किन यसो गरे हो भन्दाखेरि दुईटा महत्त्वपूर्ण कारण एउटा कारण ती मुलुकका जनताले ट्याक्स तिरेको पैसा नेपालको विकासका लागि दिएको तर अनुदान दिएको रकम विकासमा नगइकन भ्रष्टाचारमा सिद्धिन्छ भने कसरी चाहिँ अनुदान दिने अनि अर्को प्रश्न राख्छन् अहिलेको अर्थ मन्त्रालयको रिपोर्ट पनि त्यस्तै छ सरकारसँग खर्च गर्ने क्षमता नै छैन पैसा छ तर विकासका लागि खर्च गर्ने सक्दैन क्षमता नै छैन भने किन अब भन्नुहोस् यस्तो सरकार जो माफिया तन्त्रमा चल्छ जो देशको अर्थतन्त्रलाई चौपट पार्छ र खर्च गर्न सक्दैन विकास गर्न सक्दैन भने यिनले मुलुकलाई बर्बाद गर्छ र यिनै हुन् वास्तवमा भन्ने हो भने यो मुलुकको सबभन्दा ठुलो रोग नै यहाँसम्म कि अस्ति जापानमा पार्लियामेन्टमा कुरा उठेको छ कि 36 अरब कति हो नेपालमा भूकम्प पीडितलाई दियो पुनर्निर्माणका लागि पुनर्वासका लागि त्यो पैसा कहाँ गयो नेपाल सरकार भन्छ भूकम्प पीडितका नाममा आएका च्यादरा बेच्ने कम्बल बेच्ने र चावल चाहिँ के अरे बेच्ने मन्त्रीहरूको त नाम यहाँहरूलाई नै थाहा छँदैछ भन्दाखेरि हामी के भन्छौँ भन्दाखेरि अब भूकम्पको नाममा कति नगद र जिन्सी कुन कुन देश मित्र राष्ट्रबाट आए राष्ट्रिय र अन्तर्राष्ट्रिय क्षेत्रबाट त्यो कहाँ गयो र ती भूकम्प पीडित ठन्डामा पठ्याङ्ग्रिएर मर्नु पर्यो यसको जाँच यसको हिसाब किताब अब जनताले माग्ने बेला अर्कोतर्फ मुलुकलाई लोकतन्त्रलाई बर्बाद गर्न थाले विगतको आन्दोलनमा जनयुद्ध जनआन्दोलन मधेसर विद्रोहबाट आदिवासी जनजातिहरूको आन्दोलनबाट प्राप्त उपलब्धि अब कुम्नेवाला छ कसरी कुम्नेवाला छ त भन्दाखेरि अहिले हेर्नुहुन्छ सरकारहरू सरकारमा बसेकाहरू कुनै हिजो अस्ति सरकार चाहिँ गएको थियो त भने डाँडाहिटीमा त्यो धोई पखाली गर्नका लागि धोई पखाली गर्न धुपर्ती हाल्न त त्यहाँ पुगेको थियो अब ल्याउने भनेर देउता ल्याउने त्यहाँ देउता स्थापित गर्ने भने एकातर्फ छ अर्कातर्फ यो विचित्रको मुलुक हो यो गणतन्त्र नेपाललाई गणतन्त्र नेपाल भन्छ सरकारले गणतन्त्र विरोधीहरूको जमात भर्ती गरेका छन् र सरकारमा बस्नेहरूले नै खुलेआम गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता र समावेशिताका विरुद्धमा अगाडि बोलाइरहेका छन् भन्दाखेरि त्यताबाट खतरा अर्कोतर्फ नेपालमा योग्य व्यक्तिहरूको काम छैन 7-8 क्लास पढ्यो भइगयो कमसेकम उखान टुका आउँछ भने पुगिहाल्छ किन भन्दाखेरि दुनियाँमा ब्युरोक्रेसीहरूमा योग्य सक्षम प्रतिस्पर्धाका आधारमा नयाँ के अरे योग्यता र क्षमताका आधारमा राम्रो चरित्रका आधारमा चयन हुने गर्छ तर हाम्रो कहाँ लोकतन्त्रलाई समाप्त पार्ने अर्को खेल भनेको न्यायालयलाई ध्वस्त पार्ने न्यायालयमा भागभन्डाको राजनीति त सबै ठाउँमा भागभन्डामा चलिया छ भागभन्डा गरेपछि योग्यको त कामै हुँदैन राष्ट्रपति भागभन्डामा हुँदा हुँदा न्यायाधीश पनि भागभन्डामा भयो हामी सबै रहेका संसद एकजना मेरा मित्रै हुन् तर कहिले वकालत नगरेको
एउटा पार्टीबाट सांसद भइसकेको व्यक्तिलाई अब सर्वोच्चको न्यायाधीश भएपछि स्वतन्त्र न्यायालयको हत्या हो त्यो माथि धावा बोल्ने काम हो। राजनीतिक व्यक्तित्वहरू पनि कार्यपालिकामा त्यही राजनीति व्यक्ति न्यायपालिकामा भयो भने के हुन्छ? त्यो मुलुकमा लोकतन्त्र कहाँ रहन्छ? स्वतन्त्र न्यायालय र न्याय के संवैधानिक सर्वोच्चता र विधिको शासन बिना लोकतन्त्र टिक्दैन। अहिलेको सरकारको हमला भनेको लोकतन्त्रमाथिको हमला। अहिलेको सरकार लोकतन्त्रलाई समाप्त पार्ने र भागभण्डाको राजनीतिलाई, भागभण्डामा न्यायालयसम्म पुग्ने जुन कार्य भएको छ यसले के देखाउँछ भन्दाखेरि यिनीहरूलाई यो देश जनताको कुनै माया छैन। र अर्कोतर्फ जुन संविधान बनायो यो संविधानलाई मधेसी आदिवासी जनजाति लगायतकाहरूले किन जलाए किन विरोध? यसका तीनवटा चरित्रका कारणले म धारा धारामा जान्न। एउटा चरित्र, यो संविधान विभेदकारी छ र प्रतिगमनकारी छ। एउटै भाषा, एउटै भेष, एउटै व्यक्ति बहुभाषिक देशमा एउटै भाषा हुने सरकारी कामकाजको भाषा पुरानो चाहिँ के छ भन्दाखेरि पञ्चायत कालमा पनि भेट नभएका कुराहरू ल्याउने र यसले अन्तरिम संविधानमा जनताले पाएका अधिकारहरू पनि खोसिएको छ यो संविधानमा। त्यस कारणले यो प्रतिगमनकारी चरित्र। दोस्रो, एउटै भाषा, एउटै भेष र एउटैको पहिचान यो संविधानमा खस आरे, त्यो खस आरे गलत हो लेखेको, त्यो परिभाषा लेखेर संविधानमा त्यो पनि गलत छ। कसैको सही डिक्सनरीहरू पल्टाएर लेख्नु नि, यो 8-9 क्लास पढेकाहरूलाई त त्यो पनि आउँदैन नि क्या। अहिले त्यो खस पनि आर्यको परिभाषै गलत लेखेर, तर उसले आफूलाई प्रवेश गरेर खस आर्यको परिभाषा गर्यो भने, पहिचान गर्यो, एउटा समुदायको पहिचान गर्यो भने। तर म प्रश्न गर्छु, मधेसी भन्नाले के बुझिन्छ? त्यसको परिभाषा किन भयो? आदिवासी जनजाति भनेको के हो? तमुवान भनेको के हो? तमु भन्या के हो? नेवा भनेको के हो? मगर भन्ना भन्या के हो? अरूहरू सबैको त्यो परिभाषा किन भयो? यसले के प्रमाणित गर्छ भने यसको चेतन नस्लवादी चेतनमा आधारित छ। अर्को, यो संविधान असमावेशी छ। जुन संविधानले मधेसका जनतालाई सम्बोधन गर्न सक्दैन, जुन संविधानले फरवर्डलाई फरवर्डका जनतालाई सम्बोधन गर्न सक्दैन, जुन संविधानले पहाडका आदिवासी जनजातिलाई सम्बोधन गर्दैन, जुन संविधानले महिलाहरूको अधिकारलाई सुनिश्चित गर्दैन, जुन संविधानले सेल्फी समुदाय दलितलाई सम्बोधन गर्दैन, अल्पसङ्ख्यक र सीमान्ती समुदायलाई सम्बोधन गर्दैन, यानि यसरी हेर्दाखेरि झन्डै झन्डै 80% जनतालाई सम्बोधन गर्न नसक्ने संविधान यो मुलुकमा काम लाग्दैन। त्यस कारणले हाम्रो लडाइँ भनेको आदिवासी जनजाति मधेसी लगायत सम्पूर्ण जात जाति वेशभूषा संस्कृतिका समुदायहरू जो विभेदमा पारिएका छन् तिनको पहिलो काम हो पहिचान कायम गर्ने। पहिचान बिना के भन्छ भन्ने मान्छेले भन्ने गरेका छ, कुनै पनि समुदायलाई समाप्त पार्ने हो भने सबभन्दा पहिला तिनको भाषा मेटाइदिनुहोस्, तिनको पहिचान मेटाइदिनुहोस्, ती समुदाय आफै समाप्त भएर जान्छ। र राज्य पुनर्संरचना भनेको मधेसीलाई सम्बोधन गर्ने, थारूलाई सम्बोधन गर्ने, लिम्बुवानलाई सम्बोधन गर्ने, खम्बुवानलाई सम्बोधन गर्ने, तमुवान सम्बोधन गर्ने, मगरा सम्बोधन गर्ने, खसान सम्बोधन गर्ने, शेर्पा सम्बोधन गर्ने,
नेवालाई सम्बोधन गर्ने कै लागि संहिता चाहियो। संहिता भनेको विकेन्द्रीकरण होइन, तर यसले संहितालाई नाममा संहितालाई समाप्त पार्नका लागि एउटै जाति वर्गको वर्चस्व हुने गरी जुन घुमाई घुमाई राज्य पुनर्संरचना गरेको छ यो पुनर्संरचना देशको जनताको हितमा छैन, त्यसले गर्दा यसलाई हामी मान्दैनौँ र हामीले स्पष्ट रहेका छौँ। पहिचानका आधारमा, पहिचान र सामर्थ्यका आधारमा राज्यको पुनर्संरचना गरिनुपर्छ। यहाँका विज्ञहरूले, सरकारले स्वयं आयोग बनाए विज्ञहरूलाई राखेर विज्ञहरूले दिएको सुझाव, 10 राज्य पुनर्संरचना आयोगले दिएको सुझाव, 10+1 सुझाव समेतलाई यसले लत्याएको छ। यसले अन्तरिम संविधान र जनताले पाएको अधिकारलाई लत्याएको छ, खोजेको छ। विगतमा भएका मधेसी आन्दोलन, मधेस आन्दोलनका बेला भएका 8 बुँदे 22 बुँदे सम्झौता, आदिवासी जनजातिहरू आन्दोलनको बेला भएका सम्झौता, ती सम्झौताहरूलाई कार्यान्वयन गर्नै पर्छ। त्यो सम्झौतालाई कार्यान्वयन नगरिकन र ती सम्झौता र सहमतिका आधारमा यो संविधानको पुनर्लेखन नगरिकन यो समस्या हल हुनेवाला छ। त्यसले गर्दाखेरि के भन्दाखेरि यो संविधानको पुनर्लेखन गर्ने र विभेदमा पारिएकाहरूलाई अधिकार सम्पन्न बनाउनको लागि हो। अब मुलुक पोलराइजेसन भएर गएको छ, अब मुलुकमा शक्तिहरूको ध्रुवीकरण भएको छ। एकातर्फ जुन यो शक्ति हो शोषित पीडित जनता, मधेसी आदिवासी जनजाति दलित मुस्लिम लगायत सीमान्तकृत समुदायहरू, उत्पीडित जात जातिहरू एकतर्फ भएको छ यो आजको प्रोग्राम, अनि उता सिंहदरबारमा रजाई गर्नेहरू, त्यहाँनिर चाहिँ के छ भन्दाखेरि त्यो पहिचान विरोधीहरू, समावेशिताका विरोधीहरूको एउटा पोलराइजेसन भएको छ। अस्ति एकजना नेता भनौँ प्रधानमन्त्रीजीले एक ठाउँ बोल्दै हुनुहुन्थ्यो पत्रकारहरूसँग, चारजना के अरे एउटा कपडाका टुक्रा बोकेका छन्, चारजना उफ्रिया छन्, त्यसले के हुन्छ भनेर। अब चारजना होइन, अब लाखौँ लाख जनताहरू विद्रोहका झन्डा बोकेर सडकमा आउनको लागि तयार र धेरै अघि हाम्रो गमन दाईले वार्ताको कुरा गर्नु, अब यो आन्तरिक उपनिवेशवादी नीति जुन शासक वर्गको छ, शासक जातिका मुठीभरमा व्यक्तिहरूको, यसको अन्त्य वार्ताबाट हुन्छ कि आन्दोलनबाट अन्त हुन्छ? आदिवासी जनजातिहरूले, मधेसीहरूले स्वशासन, स्वायत्तता, आत्मनिर्णयका अधिकार र स्वायत्त प्रदेश र स्वशासनको प्राप्ति वार्ताबाट यिनले दिन्छ के? राजाले सित्तैमा वार्ताबाट बौद्धल दिएको थियो र गर्दन दिएको थियो, त्यस कारणले वार्ता भनेको एउटा पक्ष हो, वार्तामा हामी नगएका होइन। 36 पटक वार्ता हामी गऱ्यौँ सरकारसँग, सरकार 1 इन्च हट अगाडि बढ्न सकेन। उसले मधेसी जनजातिहरूलाई लगायतका समुदायहरूलाई केही पनि दिन चाहन्न, जसरी 250 वर्षदेखि शोषण र उत्पीडन पारे त्यसै गरी निरन्तर पारी राख्न चाहन्छ। र 36 पटक हामी वार्तामा गएका थियौँ, हामीले के सोचेका थियौँ भन्दाखेरि वार्ताद्वारा समस्याको समाधान हुन्छ। तर वार्ता हामी वार्तामा गयौँ, सरकारले त्यहाँ हत्या हिंसा जारी राख्यो, त्यस कारणले वार्ताको विरोधी हामी होइनौँ। वार्ताद्वारा हल हो भयो भने ठिक छ, तर जबसम्म
जनता विद्रोहमा उत्रिदैनन् जबसम्म भीषण जनआन्दोलन हुँदैन राज्यले वार्ता गरेर केही पनि गर्नेवाला छैन यो हामीले बुझेका छौँ त्यसकारणले हाम्रो तयारी अबको तयारी भनेको जुन संयुक्त राष्ट्रिय आन्दोलन भन्छ संयुक्त राष्ट्रिय आन्दोलन भनेको मधेसी आदिवासी जनजाति शिल्पी समुदाय लगायत शोषित पीडित जनताको शोषित पीडित समुदायको एकजुट हुने र आफ्नो अधिकार प्राप्तिका लागि अगाडि बढ्ने अबको आन्दोलन भनेको शोषित पीडित जनताको आन्दोलन र यही आन्दोलनकारी शक्तिहरूको एकता नै वास्तवमा भन्ने हो भने यो जुन विविधता यहाँ देखिनु भएको छ शेर्पा तामाङ नेवा मगर मधेसी लगायत तपाईँको चाहिँ के अरे खस आर्य खस पीडित खसहरू खसहरू यी यी सबैको बिचको एकता नै यी सबै समुदायका एकता नै वास्तवमा राष्ट्रियता राष्ट्रिय एकता हो एउटा भारतका एकजना विद्वान यो पालकीवालले लेखेका थिए नेसनलिजम भन्ने कुरा कम्स फ्रम द हार्ट अफ द पिपल मान्छेको आत्माबाट भावनाबाट जन्मिन्छ व्हेन इट ब्रेक्स जब यसलाई ब्रेक गरिन्छ तोडिन्छ त्यो भावना टुट्छ नो आर्मी नो गन नो फोर्स क्यान सेभ इट कुनै पनि शक्तिले केपी ओली लगायतकाहरूको राष्ट्रियता भनेको बन्दुकको बलमा एकल जातीय राज्य कायम गर्ने राष्ट्रियता हाम्रो राष्ट्रियता भनेको जुन नेपालमा विविधता छ भाषिक विविधता सांस्कृतिक विविधता धार्मिक विविधता जातीय विविधता विभिन्न खालका विविधता छ यो विविधतामा यो विविधतालाई हामी यहाँ यो मुलुकको सुन्दरता मान्दछ र त्यसलाई ती बीचको एकता ती बीचको भावनात्मक एकता नै साँच्चै मानेमा राष्ट्रियता र राष्ट्रियता तपाईँको अरूको कुरा त के गर्ने अहिलेको त हुन त काङ्ग्रेसहरूले कति पर्सेन्ट भन्न सकिँदैन बिपी कोइरालालाई सोध्नुहोस् म काङ्ग्रेस साथीहरू राष्ट्रियता तिनको किताब पढ्नुहोस् के हुन्छ जसलाई अहिले काङ्ग्रेसका केही नेता र एमालेका नेताहरूले विखण्डनकारी अराष्ट्रिय भन्दैछन् यो कुरै नयाँ कुरा होइन फेरि यसमा हामीलाई त्यति दुःख पनि छैन भन्ने हो यो बिल्ला त पञ्चायतकालमा उहाँहरूमा पनि लागेकै हो पञ्चायतकालमा राजतन्त्र कालमा यो बिल्ला काङ्ग्रेस कमिसनमा पनि लागेकै हो र बिपी कोइराला लेखेका छन् यदि राष्ट्रियता खोज्नुहुन्छ भने लङ्गौटी लगाएर तराईमा लङ्गौटी लगाएर हलो जोत्नेलाई सोध्नुहोस् राष्ट्रियता के हुन्छ तराईका जनतालाई अराष्ट्रिय भनेर पहाडका जनतालाई भड्काउने अनि एउटा चाहिँ के छ भने पहाडमा पनि चाहिँ के छ भने पहाड मधेसी विरोधी सेन्टिमेन्टलाई पहाडमा भड्काएर अनि राष्ट्रियता सो गर्नेले यो कुरा बुझ्नु पाउँछ पहाडको पनि छैन म त पहाड पनि गएँ धेरै ठाउँमा पहाडको मतलब मधेसमा जाँदाखेरि त कहिलेकाहीँ हाम्रो मधेसका साथीहरू पहाडिया सरकार भनिदिन्छ तर म वास्तव पहाडमा जाँदाखेरि त ओहो त्यहाँ कष्ट र दुःख जनतालाई देखेँ तर सरकार देखिएन त्यहाँ उपस्थित यो न पहाडेको न मधेसीको न हिमालीको यो सरकार भनेको माफियाहरू तस्करहरूको यो न पहाडको हितमा छ न जनताका हितमा छ यो जुन लडाइँ हो यो सङ्घर्ष कुनै जात जातिको विरुद्धको होइन हाम्रो यो लडाइँ विभेदको विरुद्धको लडाइँ हो विभेदकारी नीतिका विरुद्धको लडाइँ हो हामी त सबै जात जातिलाई उत्तिकै सम्मान गर्छौँ सबैले समानताको अधिकार पाउनुपर्छ अवसरमा समानता पाउनुपर्छ तर
विभेद उत्पीड़न अन्त्य हुनु पर्छ र सबैको पहिचान कायम देशका लागिको यो लडाई यो संघर्ष र यो संघर्ष देशभक्तिपूर्ण संघर्ष के मानेमा देशभक्तिपूर्ण हो म फेरि पनि यहाँको शासकवर्गलाई भन्न चाहन्छु तराईमा पन्ध्र ठुलै लामो भनौँ हजारौँ किलोमिटर को यसरी यसरी जाँदाखेरि पन्ध्र सोह्र सय किलोमिटर खुला बोर्डर छ त्यो खुला बोर्डरमा त्यसको सुरक्षा कसले गरेको छ त्यही लङ्गौटे लाउने मधेसीले त सुरक्षा गरेको छ बोर्डरको बिना तलाउने अनि राष्ट्रियता तिनमा छ कि फेरि मैले अलिक मन नलागेको र एउटा भन्न चाहन्छु कि एकजना प्रधानमन्त्री भारतमा जानुभएछ त्यही बोलेको ती इन्डियाको मिडियाले पनि निकाले मैं तो भारत में पैदा हुआ हूँ और हमारा रक्त नली में भारतीय कुल बह रहा है प्रधानमंत्री बोल अर्क एक प्रधानमंत्री जान पूर्व प्रधानमंत्री हमारा तो पूर्वज कई पूर्वज और हमारा भी हमारे बाप दादे का जन्म भी तो भारतीय में हुआ है ना त्या होना वो हम तो तर एकजना मधेसी आउँछ के भन्छ हम मिथिला के थी हम भोजपुरिया थी अरे वो मिथिला र भोजपुरी ने कहा हो भन्दा फेरि त्यो नेपालको भूभाग ऊ मिथिला हुन मैथिल मिथिलाको हुनुमा गर्व गर्छ ऊ अवधको हुनुमा गर्व गर्छ ऊ चाहिँ के छ भन्दाखेरि यो भूमिको हुनुमा गर्व गर्छ ऊ यो बारेमा गर्व गर्छ कि यो नेपाल जसलाई भन्नुहुन्छ यसको संस्थापक मधेसी नै थिए हुनुमा गर्व अनि तिनलाई कान्या कुञ्ज र कुमाउँ गढवालबाट भागेर आउनेहरूले राष्ट्रियता सिकाउने त्यस कारणले हामी के भन्छौँ भन्दाखेरि यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन पनि राष्ट्रियतामा आन्दोलन पनि हो र राष्ट्रिय एकतामा आन्दोलन पनि हो र अधिकार प्राप्तिको आन्दोलन पनि र अब आजदेखि हिमाल पहाडका आदिवासी जनजाति मधेसी सबै अधिकार विहीन रहेका खस समुदाय खसलाई त कसरी ठगेका छन् ठगेका छन् खसान भनेको कजाकस्तानदेखि लिएर सियाको सभ्यताको बिचमा भएका खसहरूमाथि चढेर कुमाई गढवाल र चाहिँ के छ भन्दाखेरि यता कान्याकुलबाट आउनेले म पनि खस हुँ आर्य हुँ भनेर तिनका भाग पनि स्वर रेखाले षड्यन्त्र खस उत्पीडित जाति हो नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास खसको पनि छ नेपालको इतिहासभन्दा हजारौँ वर्ष पुरानो इतिहास लिम्बुवानको छ हजारौँ वर्ष पुरानो इतिहास मिथिलाको छ त्यसलाई विदेशी भन्ने विखण्डनकारी भन्ने जो खुद विदेशी भन्छन् आफ्नो भन्दाखेरि यस्ता कुराहरू अब चल्नेवाला छैन किन चल्नेवाला छैन अब म के सोध्छु लिम्बुवान एक्लै छैन उसलाई दबाउन सक्दैन किनभने लिम्बुवानको साथमा मधेसी अब खसानमा तपाईँहरू नडराउनुहोस् खस स्वायत्त प्रदेश बन्नुपर्छ तपाईँको साथमा मधेस छ लिम्बुवान छ मगरान तमुवान लगायतका साथीहरू तपाईँहरू हिम्मतका साथ अगाडि बढ्नुहोस् तपाईँसँग खसानदेखि लिएर मगरानदेखि लिएर मधेससम्म सबै साथमा छ र काठमाडौँको प्राचीनतम ऐतिहासिक कल्चर बोकेको समुदाय अहिले चाहिँ के अरे काठमाडौँको नेवारी कल्चर कला संस्कृति वैभव हेर्नुहोस् त प्राचीनता कस्तो थियो आज जब यो गोर्खाली शासकवर्गले काठमाडौँलाई कब्जा गरे त्यसपछि काठमाडौँवासीलाई दियो के नेवार जाति भएको बनाएका मूर्ति बेचे अहिले संसार फोहरका डङ्गुर ल्याएर थुपा यही हो प्रगति यही हो राष्ट्रवाद भनेको त्यस कारणले के हो भन्दाखेरि यो मुलुकमा मैले सुरु भने राष्ट्रिय एकतालाई मजबुत गर्ने
उत्पीड़ित जाति र वर्गलाई अधिकार सम्पन्न बनाउने पहिचान र स्वायत्तता सहितको प्रादेशिक स्वायत्तता सहितको संघीयता र संघीयता सहितको संविधान निर्माण गराउने र मुलुकलाई जुन माफिया तन्त्र र कालाबजारी तन्त्रमा फसाएर जनतालाई दबाइएको छ शोषण र उत्पीडन गरेको छ त्यसबाट मुलुकलाई मुक्त दिलाउने अस्ति प्रचार गर्थे दुई महिना अगाडिसम्म ल मधेसीहरू नाकाबन्दी गरिदिए वा नाकामा बस्दिए यहाँ चाहिँ के छ भन्दाखेरि ब्ल्याक मार्केटमा आइरहेको छ अनि साधन छैन भने अनि म फेरि प्रश्न गर्न चाहन्छु अहिले त नाकामा कोही पनि बसेको छैन नि ट्रकका ट्रक आइरहेका छ नि ग्यासहरू त एकदम बुलेटका बुलेट आइरहेका छ ती गए कहाँ पेट्रोलियम त्यत्तिकै आइरहेका छ त्यो गयो कहाँ किन जनतालाई सहज रूपमा नबाने तपाईँहरूले ग्यास सहज पाउनु भएको छ छैन किन छैन त आज नाकाबन्दी छैन भने आज बोर्ड राम्रो छैन भने आज किन नदिएको भन्दाखेरि नाकाबन्दी दस महिनामा बस्नेले गरे होइन अहिलेको सरकारमा बस्नेले सबै देशैले नाकाबन्दी गरेको मार्फतले नाकाबन्दी र यसका विरुद्ध भनेपछि मुलुकलाई बचाउने जनतालाई अधिकार दिलाउने र विभेदलाई अन्त्य गर्ने र जुन अधिकारहरू जनताका कुमेका छन् तिनीलाई पुनः प्राप्त गर्ने यो एक खालको पनि भने जनआन्दोलन नै र अब जनआन्दोलनको सुरुवात हुने ठाउँ अवस्थामा हामी पुगेका छौँ अब भोलिदेखि गठबन्धनको बैठक बस्छ आन्दोलनका कार्यक्रमहरू अगाडि आउँछ अब हिमालमा उहाँ शेर्पा साथीहरू बसिराख्नु भएको छ उहाँ हिमाल लगाउनुहुन्छ उहाँ धुती लगाएर मधेसी बसिरहन्छ मधेस पकाएर यिनले भाग्ने बाटो पाउँदैन यिनले चाहिँ भाग्ने बाटो पाउँदैन त्यस कारणले अब यो आन्दोलन फेरि यो मुलुकको भविष्यसँग जोडिएको छ जब मुलुकमा कुनै पनि मुलुकमा शासक वर्गले आफ्नो जनताको जातिका आधारमा भाषाका आधारमा वेशभूषा र संस्कृतिका आधारमा विभेद गर्छन् त्यहाँ विग्रह हुन्छ विरोध हुन्छ त्यहाँ विग्रह हुन्छ जस्तो युगोस्लोभाकिया भन्ने देश आज छैन चेकोस्लोभाकिया रहेन यस्तै अहङ्कारी र नस्लवादी चिन्तनले गर्दा धेरै मुलुक बर्बाद भएका छन् आज तिनै बर्बाद गर्ने मुलुकलाई बर्बाद गर्ने बाटोमा यहाँका शासक वर्गले लगिराखेको छ मुलुक त्यसबाट यिनीहरूले जोगाउँदैन यिनले अब मुलुक जोगाउँदैन मुलुकलाई जोगाउने अब कसले जोगाउने अब यो मुलुकलाई माफिया तन्त्र र नस्लवादबाट जोगाउनु पर्नेछ त्यो जोगाउने कसले अब तपाईँ हामीले अब तपाईँ हामीले जोगाउने हो यिनीबाट मुलुक जोगिन्न त्यस कारणले यो आन्दोलन देशभक्तिपूर्ण आन्दोलन हो यो आन्दोलन राष्ट्रिय एकतालाई मजबुत गर्ने आन्दोलन हो यो आन्दोलन अधिकारविहीन जनतालाई अधिकार दिलाउने आन्दोलन हो यो आन्दोलन मुलुकको अर्थतन्त्रलाई मलाई त गजब लाग्छ अस्ति यही मञ्चमा हो यहीँनिर ऋषिजी यतै हुनुहुन्छ मलाई यहाँ बोल्नु भ्याइदिनु अगाडिमा एकजना एमालेका नेताले बोल्नु एकदम समाजवाद उन्मुख संविधान संविधानमा समाजवादको उल्लेख पनि छ अनि मैले भने दुईटा प्रश्न गरेँ मैले कि पञ्चायत कालमा राजाका कालमा स्थापित भएका कल कारखानाहरू चाहे बाँसवाडी जुत्ता कारखाना हुन् जनकपुर चुरुट कारखाना हुन् या बुटल धागो कारखाना हुन् या जुट मिलहरू हुन् सारालाई बन्द गरेर यिनीहरूले कमिसनमा बेचेर खाएर समाप्त पारे हो एकातर्फ अर्कोतर्फ चाहिँ तिनै पछि
पांच देखि दस हजार युवा युवती एयरपोर्ट बाट विदेश जान्छन् काम गर्नलाई, तिनका रोजगार छैन। अर्कोतर्फ यहाँको प्रशासन चलाउनलाई मागेर हिँड्नु परेको छ, दुई पैसा देऊ हामी प्रशासन चलाउँछौँ भनेर, अनि उद्योग धन्दा समाप्त पार्ने अनि मानी खाने व्यवस्थाले कहाँबाट समाजवाद ल्याउँछ, कस्तो समाजवाद हुन्छ? त्यसको उत्तर अहिलेसम्म पाएको छ। एउटा कुरा चाहिँ मैले बुझेको छु, त्यो समाजवाद के हो त भन्दाखेरि पाखण्डीहरूको समाजवाद चाहिँ, गफाडी र पाखण्डीहरूको समाजवाद भएको थियो। यस्ता चाहिँ के छ भन्दाखेरि कुरा गरेर जाली कुरा गरेर मुलुक भन्छ। त्यस कारणले अब संयुक्त राष्ट्रिय आन्दोलन भनेको मुलुक बचाउने, राष्ट्रिय एकतालाई गौरव पार्ने, जनता र अधिकार सम्पन्न बनाउने र विभेदमा पारिएकाहरूको माथि रहेका विभेदलाई समाप्त पार्ने। सोझो भाषा भन्दाखेरि मधेसीहरूमाथि लादिएका विभेद समाप्त पार्ने, आदिवासी जनजातिमाथि लादिएका विशेष समाप्त पार्ने विभेदलाई र पहिचान सहितको अधिकार सम्पन्न स्वायत्त प्रदेश बनाउने, सबैका जनसङ्ख्याका हैसियतका मुताबिक सबै समुदायको बिना भेदभाव राज्यका हरेक क्षेत्रमा समानुपातिक समावेशीकरण गराउने र यो विविधताका बीचको एकता, एकताभित्रको विविधतालाई आत्मसात गरेर अगाडि बढाउनका लागि अब आन्दोलनभन्दा बाहेक अरू कुनै विकल्प छैन र अब हामी संयुक्त रूपले अगाडि बढ्ने र आजसम्म शासकवर्गले गर्थ्यो पहाडेलाई मधेसी विरुद्ध लडाउने अनि जनजातिलाई चाहिँ अर्को विरुद्ध लडाउने, अब मधेसी पहाडी मधेसी जनजाति लडाएर यानि डिभाइड एन्ड रुल फुटाउन राज्य गर भन्ने शासकको नीति अबदेखि समाप्त हुन्छ। यो कार्यक्रमले त्यसलाई समाप्त पार्ने कार्य गरेको छ र अब यहाँहरूसँग म यति कुरा राख्दै म बिदा हुन चाहन्छु। धन्यवाद। सङ्घीय अभिवादन। जय मधेस, जय तमुवान, जय नेवान, फ्याफुल्ला गरे तपाईँको चाहिँ के अरे सेवाहरू अनि जो जो लप्पा अनि सबै धन्यवाद।